त्यसो त नेपालमा सञ्चालित सबैभन्दा महँगो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल स्थापना कालदेखि नै विवादका बीच भएको थियो। मेरो मोबाइलको नाममा स्पाइस नेपाल प्रणालीले सेप्टेम्बर 17, 2005बाट नेपालमा व्यावसायिक कारोबार सुरु गरेको थियो। तत्कालीन राजाका ज्वाइँ रामबहादुर सिंह र हेटौँडाका व्यापारी अजयराज सुमार्गीले करोडौँ रुपैयाँको गोल्डन सेयर लिएर स्पाइस नेपाललाई मोबाइल सेवा सञ्चालनको अनुमति पाएका थिए। त्यसमा अर्का व्यक्ति नीरज गोविन्द श्रेष्ठको साझेदारी थियो। राजबहादुर सिंह र सुमार्गीले अरबौँ रुपैयाँ लिएर 2012मा एनसेलबाट बाहिरिएका थिए। उति बेला दरबारलाई मिलाउने काम सिंहले गरेका थिए भने माओवादीलाई मिलाउने काम सुमार्गीले गरेका थिए। भनिन्छ वर्तमान प्रधानमन्त्री सुमार्गीको नयाँ बानेश्वर स्थित हेलो टावरमा साउन्डका बाथका लागि पुग्ने गर्दथे। सुरुवाती कालदेखि नै विवाद भ्रष्टाचार सेटिङमा चल्दै आएको एनसेलले हाल नेपाली जनतासँग सरकारी दूरसञ्चार कम्पनी नेपाल टेलिकम भन्दा 30% महँगो शुल्क असुल्दै आइरहेको छ। वर्तमान प्रधानमन्त्री प्रचण्ड दुवै भ्रमणको मौका पारेर भएको बेला एक्जिटा र सतीशलाल आचार्य बीचको डिललाई संयोगको रूपमा मात्र लिन नसकिने चर्चा र राजनीतिक प्रशासनिक वृत्तमा चलिरहेको छ। साथीहरू, आज हामी एनसेल काण्ड के हो भन्ने बारेमा डिटेलमा बुझ्न गइरहेका छौँ। भिडियो स्किप नगरी पुरा हेरिदिनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नु होला। शङ्कास्पद रूपमा भएको एनसेलको सेयर खरिद बिक्रीबारे संसदको सार्वजनिक लेखा समितिले नियामक निकायसँग जवाफ मागेको छ। नियामक निकायलाई थाहै नदिई मलेसियन टेलिकम कम्पनी एक्जिटा ग्रुपले एनसेलमा रहेको आफ्नो स्वामित्वको 80% सेयर बेलायतमा दर्ता भएको स्पेक्टर लाइट कम्पनीलाई बिक्री गरेको तथ्य बाहिरिएपछि समितिले चासो देखाएको हो। लेखा समितिले आइतबार 3वटा नियामक निकाय, आन्तरिक राजस्व विभाग, नेपाल दूरसञ्चार प्राधिकरण र कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्रचार गर्दै लेखेको छ, एनसेलको विदेशी होल्डिङ कम्पनीको स्वामित्वमा रहेको कम्पनीको सेयर खरिद बिक्री वा हक हस्तान्तरण गर्दा कम्पनीले सेवा प्रवाह गरेको मुलुकको कानुनी व्यवस्था परिपालना गर्नुपर्ने कि नपर्ने के हो भनेर प्रश्न गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पटक भाषण गर्दा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई सम्झँदै भावुक बन्छन् र आदर्शवादी नेताको रूपमा स्वर्गीय कोइरालाको बारेमा चर्चा गर्न पनि पछि पर्दैनन्। उनै प्रधानमन्त्री प्रचण्डले तत्कालीन प्रधानमन्त्री कोइरालाले 2050 सालमा घटाएको धमिजा काण्डभन्दा 480 गुणा ठुलो भ्रष्टाचार गरेका छन् एनसेल नामक टेलिकम्युनिकेसन कम्पनीको बिक्री काण्ड मचाएर। अहिलेको एनसेल काण्ड हेर्दा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारमा गिरिजाप्रसादलाई सयौं गुणाले पछि पारेको देखिन्छ। बहुदलीय व्यवस्थामा सर्वाधिक भ्रष्टाचार शासन उनै कोइरालाको पालामा भएको भनेर आलोचना हुने गर्छ। तत्कालीन शाही नेपाल वायु सेवा निगम एसियाकै चर्चित हावी कम्पनी रहेको बेला 2050 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसादले आफ्नै छोरी सुजाता कोइरालाको प्रभावमा परेर एउटा निर्णय गरे जसले निगमलाई तहस नहस पारिदियो, जुन अहिलेसम्म पनि राम्रोसँग उठ्न सकेको छैन। त्यति बेला शाही नेपाल वायु सेवा निगम 2 बोइङ 757 अत्याधुनिक जहाज हङकङ, लन्डन, जापानको नरिता, फ्रान्सको पेरिसदेखि दुबईसम्म उड्थ्यो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसादले युरोप एयर प्रमोसन यूएपीलाई दिएको जीएसए खोसियो र सुजाताका साथी भारतीय मूलका बेलायती व्यापारी दिनेश धमिजाले स्थापना गरेको 1 पाउन्डको एफआरई नामक कम्पनीलाई दिने निर्णय गरियो। सो काण्डमा नेपाल एयरलाइन्सलाई 39 करोड 55 लाख रुपैयाँको घाटा हुन पुग्यो। साँच्चै भन्नुपर्दा धमिजा अनुभवी थिएनन्। उनले सबैभन्दा पहिले नेपाल एयरलाइन्सको जीएसए पाएर हवाई टिकट सम्बन्धी पहिलोपटक काम गर्ने मौका पाएका थिए। बिना टेन्डर नेपाल एयरलाइन्सलाई करोडौं रुपैयाँ घाटा हुने गरी जीएसएको रूपमा दिनेश धमिजालाई नियुक्त गरिएको विषयमा तत्कालीन प्रमुख प्रतिपक्ष नेपाल कम्युनिस्ट पार्टी एमाले संसदमा समेत विरोध जनाएको थियो, तर पछि मिलेमत्तो भयो। पहिले जीएसएको काम गरिरहेको यूएपीले नेपाल एयरलाइन्सलाई तिर्नुपर्ने 2 करोड 79,11,641 रुपैयाँ समेत तिरेन। सोसहित उक्त काण्डमा 42 करोड 34,11,641 रुपैयाँ समेत डुब्न पुग्यो। यसै काण्डलाई बहुदल स्थापना पछिको सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड मानिँदै आएको छ। 2013 सालमा स्थापना भएको नेपाल एयरलाइन्स 40 को दशकमा सबैभन्दा धेरै विदेशी मुद्रा आर्जन गर्ने नेपालको एउटा अन्तर्राष्ट्रिय व्यापार समेत बनेको थियो। आर्थिक वर्ष 2044-45 को लेखा परीक्षण प्रतिवेदनमा कुल 5 करोड 43 लाख आम्दानी गरी 1 करोड 70 लाख अमेरिकी डलर नाफा कमाएको थियो भने निगमले 2200 जना कर्मचारीलाई रोजगारी समेत दिएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले घटाएको धमिजा काण्डपछि नेपाल वायु सेवा निगमले चेन्ज इयर काण्ड, लाउडा काण्ड लगायतका थुप्रै काण्ड घटाएर अहिले 46 अर्ब रुपैयाँ ऋणमा डुब्न पुगेको छ।
वर्तमान प्रधानमन्त्री प्रचण्ड शान्ति प्रक्रियाका अर्का हस्ताक्षरकर्ता तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नाम बारम्बार लिइरहन्छन्। नाम मात्रै होइन, अब प्रधानमन्त्री प्रचण्ड घुस सेटिङ र भ्रष्टाचारमा समेत तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसादलाई माथ गर्ने गरी 42 करोड 34 लाख रुपियाँको धमिजा काण्डभन्दा 480 गुणा ठुलो एन्सेल काण्ड घटाएका छन्। नेपालमा सञ्चालित निजी क्षेत्रको दूरसञ्चार कम्पनी एनसिएलमा 20% सतीशलाल आचार्य र उनकी श्रीमती भावना सिंह श्रेष्ठको सुनी भेराको नाममा छ भने बाँकी रहेको 80% सेयर रेनोल्ड्स होल्डिङको नाममा छ। रेनोल्ड्स होल्डिङ सन् 2008 जुलाई 8 बेलायतमा स्थापना भएको कम्पनी हो। सो कम्पनीको 7% सेयर स्विडेनको कम्पनी टेलिया सोनेरा सन् 2016 मा 1 अर्ब 36 करोड 50 अमेरिकी डलर अर्थात् 1 खर्ब 43 अर्बमा मलेसियाको एक्जेटिया नामक कम्पनीले किनेको थियो। उक्त कारोबार नेपालमा लामो समयसम्म लुकाएको कारण पुँजीगत लाभ कर बापत 62 अर्ब रुपियाँ कर छली गरेको थियो। सो काण्ड 7 वर्ष राजनीतिक दलका नेताहरूलाई पालेर सेटिङ गरेको एनसेलले अहिलेको रेनोल्ड्स होल्डिङको 7% सेयर 5 करोड डलरमा बिक्री गर्ने सम्झौता भएको तथ्य बाहिर आएको छ। 1 खर्ब 43 अर्ब रुपियाँ सेयर भ्यालु भएको रेनोल्ड्स होल्डिङको सेयर एक्जेटाले कौडीको भावमा बिक्री गर्ने सम्झौता गरेको छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले घटाएको धमिजा काण्ड र हाल प्रधानमन्त्री प्रचण्डले घटाएको एन्सेल काण्डका केही कुराहरू समान छन्। पहिलो बेलायतमा कृत्रिम कम्पनी खडा गरिनु, दोस्रो दिनेश धमिजाले तत्कालीन शाही नेपाल वायुसेना निगमको जीएसए लिनको लागि 1 पाउन्डको कम्पनी खोलेका थिए भने अहिले एन्सेल काण्डमा पनि सतीशलाल आचार्यले 1 पाउन्डकै स्पेक्ट्रलाइट युके नामक कम्पनी खोलेर 7 वर्ष अघि 1 खर्ब 43 अर्ब मूल्य भएको कम्पनी जम्मा 6 अर्बमा खरिद गर्ने सम्झौता गरिएको छ। तत्कालीन गिरिजाप्रसाद कोइरालाको पालामा दिनेश धमिजालाई जीएसए दिए बापत 40 करोड 55 लाख रुपियाँ घाटा भएको थियो भने यसपटक सो रकमको 480 गुणा ठुलो घोटाला गरिएको छ। हाल एनसेल काण्डमा यसअघिको लाभ कर छलीमा 62 अर्ब, यसपटकको कारोबारमा 143 अर्बको सम्पत्तिलाई 6 अर्ब मूल्याङ्कन गरेर 137 अर्ब रुपियाँको घोटाला गरिएको छ। त्यस्तै सतीशलाल तिनै व्यक्ति हुन् जसले यसअघि स्मार्ट सेल नामक कम्पनीको 30 अर्ब बक्यौता र कर भुक्तानी नगरी भागेका थिए। राज्य कोषको कर नतिरी फरार भएका अभियुक्तले सो समेत जोड्दा प्रधानमन्त्री प्रचण्डको पालामा सतीशलाल र एनसेल गरी कुल 2 खर्ब 29 रुपियाँ घोटालामा समावेश छन्। सबै हिसाब गणना गर्दा स्वर्गीय गिरिजाप्रसाद कोइरालाले घटाएको धमिजा काण्डको तुलनामा वर्तमान प्रधानमन्त्री प्रचण्डले घटाएको एनसेल काण्ड 480 गुणा ठुलो भ्रष्टाचार हुन आएको छ। विश्लेषकहरूले यो घोटाला प्रधानमन्त्री प्रचण्ड एक्लै नगरेको भई सिङ्गो संसदमा रहेका सबै दलको सहमतिमा घोटाला गरेको एनसेलको मुख्य व्यक्ति सतीशलाल आचार्य र उनकी नेपाली पार्टनर भवानी सिंह श्रेष्ठ श्रीमान श्रीमती हुन्। उनीहरू पैसा भएका मान्छे होइनन्। कुनै समय सतीशलाल आचार्य सिङ्गारको रेमन्ड सोरुममा साताको 500 सिङ्गापुर डलर तलब पाउने गरी काम गर्दथे। उनका भाइ हाल काठमाडौँमा बसेर नेताहरूलाई पैसा सेटिङ मिलाउने काम गर्दछन्। आचार्यका भाइले काठमाडौँ नर्सिङ होम भनेर खोलेका छन्। आचार्यका सहोदर भाइले ललितपुरको कर्मनासा खोला किनारको सार्वजनिक जग्गा दर्ता गरेर अरूलाई बिक्री गरेको भनेर अख्तियार मुद्दा परेको थियो। त्यसो त नेपालमा सञ्चालित सबैभन्दा महँगो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल स्थापना कालदेखि नै विवादको बीचमा भएको थियो। मेरो मोबाइलको नाममा स्पाइस नेपाल प्रणालीले सेप्टेम्बर 17, 2005 बाट नेपालमा व्यावसायिक कारोबार सुरु गरेको थियो। तत्कालीन राजाका ज्वाइँ राजबहादुर सिंह र हेडौँडाका व्यापारी अजय राज सुमार्गीले करोडौँ रुपियाँको गोल्डेन सेयर लिएर स्पाइस नेपालमा मोबाइल सेवा सञ्चालनको अनुमति पाएका थिए। त्यसका अर्का व्यक्ति नीरज गोविन्द श्रेष्ठको साझेदार थियो। राजबहादुर सिंह र सुमार्गी अर्बौं रुपियाँ लिएर 2012 मा एनसेलबाट बाहिरेका थिए। उति बेला दरबारलाई मिलाउने काम सिंहले गरेका थिए भने माओवादीलाई मिलाउने काम सुमार्गीले गरेका थिए। र अन्तिममा एउटा कुरा भन्न चाहन्छु, कुखुरी का एन्सेल खा, खोइ मेरो एन्सेल एक्जिटाले खायो, खोइ एक्जिटा आधा पैसा कुम्लाएर मलेसियातिर गयो, खोइ आधा पैसा नेताले खायो, खोइ नेता अन्धभक्तले लुकायो। जबसम्म पार्टीका झोले अन्धभक्त मरेर देशभक्त जाग्दैनन् तबसम्म एनसेलको सेखी झार्छु भन्नु साहसीको एकमात्र चाहना खुकुरी फिल्टर भनेर भ्रम फैलाउनु बराबर हो।